महेश बस्नेत भने मान्छे कस्ता मान्छे भन्नु नि, कसैले पनि पाहुना लिएर नजानुहोस् घरमा। पाहुना लिएर गयो भने, पाहुना लिएर गयो भने तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूको घरको अन्त्य होला, तपाईँहरूको घर बिग्रेला। उसका एउटा मात्रै होइनन्, तरेली काँडैले मात्रै होइनन्, अरू अरू काँडैले पनि छन्। सत्य कुरो बाहिर ल्याइदिने मान्छेलाई यी हाम्रो पत्रकार मित्रलाई लगेर अस्ति फेरि ए बाबा फिल्म आयो, यिनले पनि सेयर गर्दैछन्, के बिगारे, यिनलाई लगेर दुःख दिए। यसलाई कोही बोल्दैन फेरि, तर यिनलाई पनि अनुभव भयो क्या, जीवनमा जति ठक्कर खाइन्छ त्यति मान्छे बन्छ, त्यति अनुभव हुन्छ। त्यसले गर्दाखेरि अब यो तरेली करेलको काँडैको कुरो छोड्दैन। कुरा रह्यो के छ भन्दाखेरि, हिजो हाम्रा हजुरबुगाका कमान्डमा रहेका मान्छेहरूको हैसियत त देख्नुभयो नि, 2100 शताब्दीमा गुन्डागर्दी गरेर देश चलाउँछु भन्ने यिनीहरूको सपना हो। पाखुरा र तिग्रा देखाएर देश चलाउँछु भन्ने हो भनेदेखि नि सिंहदरबारमा गएर बस्नु, त्यो राई लिएर देश चलाउनु, कुरा बुझे होइन। अब गयो जमाना, अब जमाना गयो, माइती घरको कुरा गरेँ कि यिनीहरूले, मलाई माइती घर मनै नपर्थे, मलाई माइती घर कहिल्यै जानु छैन भन्थेँ नि म, ल माइती घर त भएन, तिन कुने पहिल्यै रोजेछ। ए बाबा हामीलाई तिन कुनेसँगको पनि मतलब होइन, हामी 147,159 वर्ग मिटरभित्रका नेपाल र नेपालीको कुरा गरिरहेछौँ। हामीलाई जुन हिसाब किताबले यिनीहरूले लखेट्न खोजिया छन् नि, हिजो प्रचण्डले जनयुद्ध सुरु गर्दा पनि आर्मीले पुलिसले त्यसरी नै लखेट्थे, त्यो लखेटाइ मैले अनुभव गरेका छु, कुरा बुझ्नु होइन। त्यसले गर्दाखेरि अब हाम्रो लडाइँ भनेको, हाम्रो यो अन्तर यो आन्दोलन होइन, जनविद्रोह, जनताले गर्ने विद्रोहलाई जनविद्रोह भन्छन्। यो आन्दोलन होइन, आन्दोलन त के हुन्छ भन्दाखेरि नि, एउटा नेता एउटा निश्चित मान्छे ठाउँमा पुग्नको लागि एउटा आफ्नो लागि गरेको हुन्छ आन्दोलन, तर यो जनताहरू ठाउँमा पुग्नको लागि जनताहरूले गर्ने विद्रोहलाई जनविद्रोह भन्छ। यो तपाईँको पेरिसमा पनि यही भएको थियो, तपाईँले 1812 अक्टोबर क्रान्ति जो लेनिनले सुरु गर्नुभएको थियो रसियामा, यही भएको थियो, जनताले गरेको र जनताको विद्रोहबाट भएको थियो। र हामीलाई हाम्रा अग्रज सम्माननीय प्रधानमन्त्रीले धेरै झुक्याउनु भयो, केपी ओलीको त कुरै नगरौँ, ऊ त ढाँटाको किताबै हो, यदि कुनै ढाँटाको किताब चाहिन्छ भने त्यहाँ गएर किनेर ल्याउँदा हुन्छ, किताबै हो। त्यसले गर्दाखेरि एउटा कुरो चाहिँ के देखियो भने, अलिकति अहिले पनि भन्छु, केपी ओली र प्रचण्डलाई मैले बराबर, शेरबहादुर देउपा आरजी देउपालाई बराबर भन्या हो नि, तर आजसम्म प्रचण्ड र नारायण काजीलाई पनि भन्या हो, तर आजसम्म नारायण काजी श्रेष्ठ दाईहरू प्रधानमन्त्रीहरूले आजसम्म केही भनेको छैन। कुरा भन्नु न, उहाँहरूमा अहिले पनि राजनीतिक संस्कार रहेछ, तर यसको यसो भनिराख्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने, प्रचण्डले बोकेको हो कि दुर्गा प्रसाईलाई, मलाई कसैले बोकेको छैन, मलाई अघि भन्नुभयो यो दुर्गा प्रसाईको अभियान हो भनेर, होइन, यो सर्वहारा वर्ग भुइँ मान्छे मजदुर किसान जोस के भन्छ तपाईँहरू, यो गरी खाने वर्ग छ नि, तपाईँहरू क्यामेरा बोकेर हिँड्नु भएको छ नि, तपाईँहरूको आन्दोलन हो। खा त मिसन मिडिया चलाउने ठुल्ठुला बिग हाउसले हाम्रो समाचार लेख्छ, उनीहरू पुष्ट कमाइसकेका छन्, एउटा तप्का यस्तो छ त्यो पनि तिनीहरूसँगै मिलेको छ, रातो पार्टी भन्नेले के लेखेको छ थाहा छ, कोशी अञ्चलबाट जम्मा 200 मान्छे आउँछन् भनेर लेखेको, हिजो म आउँदाखेरि 300 जति मान्छे म आउँदाखेरि मैसँग आएका थिएँ, मसँग आएका थिएँ, भनेपछि यिनीहरूले कस्तो भ्रम छर्छन्। त्यसले गर्दाखेरि अब यस्ता मिसन मिडिया जसले चलाउँछ तिनीहरूको पनि यो अभियानसँगै अन्त्य हुन्छ, अन्त्य हुन्छ, नेताहरूको त अन्त्य हुन्छ हुन्छ, मिसन मिडिया चलाउनेहरूको पनि अन्त्य हुन्छ, अन्त्य हुन्छ। र यसको अन्त्य युट्युबे भन्थ्यो नि, युट्युबरले नै गर्छ, युट्युबर, कुरा भन्नु भएन। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, तपाईँ निर्धक्कसँगले यो अभियानलाई साथ दिनुहोस्, हाम्रो नि यो लडाइँ जित्यौँ हामी बाँच्यौँ, यो लडाइँ हार्यौँ हामी मऱ्यौँ,
किनभने तपाईलाई म एउटा नजिकको देश सिक्किमको कुरा गर्छु. सिक्किमको भूगोल रह्यो, सिक्किमका नेपालका नेपालीहरू रहे, त्यहाँका जनता रहे, तर पहिचान रहेन. आज सबैभन्दा ठुलो घत उनीहरूलाई थाहा छ. अस्ति म त्यहाँ सम्मान गरेका थिएँ मलाई सिलगढीमा, त्यतिखेर उनीहरूले नि हाम्रो गोर्खालीको नेता चाहिँ दुर्गा प्रसाई नेपालमै जन्मेको रहेछ भनेर मलाई उनीहरूले भने भने त्यहाँ. र सारा नेपालीहरूको देशमा रहेका विदेशमा रहेका नेपालीहरूको आज हामीले नेतृत्व गर्नुपर्नेछ र हामीले अघि बढाउनु पर्नेछ. र मैले त्यहाँ भारतमा पनि सोधेँ नि त्यतिखेर, बा मैले पो यहाँ गलत बोलेँ कि भनेर उनीहरूलाई सोधेँ. तपाईँहरू आज आएर हिजो सिक्किमको हुनुहुन्थ्यो, आज भारतको नागरिक हुनुभएको छ. तपाईँहरू नेपाली हो कि भारतीय हो भन्दा हामी नेपाली नै हो भन्छ. मैले त्यही भएर पवन गोलियानलाई के भनेको भने, ए गोलियानजी, नेपालमा आएर नागरिकता किन्दैमा नेपाली हुँदैन. नेपाली हुनलाई त माटो, तपाईँको जिन, वंश, कुलको कुरो हुन्छ. अमेरिकामा गएर ग्रिन कार्ड किन्दैमा अमेरिकन हुन्छ त, अमेरिकन नागरिक हुन्छ हुँदैन नि. हो, मैले त्यही भनेको. त्यसले गर्दाखेरि गोल्यानजीहरूले अहिले धेरै लगानी गर्नुभएको छ अरे. हिजो मारवाडी समुदाय बसेर 25 करोड जति दिएको छ अरे यो हाम्रो अभियान, हाम्रो अभियानलाई दबाउनलाई. हामीसँग त पैसा छैन, तर आज दुर्गा प्रसाई एक्लै छैन, तपाईँको केही नहुँदा पनि 2.5 करोडभन्दा माथि दुर्गा प्रसाईहरू छन्. र म तपाईँहरूलाई एउटा कुरा भन्छु, हिजो म मेरो 83 वर्षको आमासँग माता दुर्गाको मूर्तिमा गएर कसम खाएर म के यो व्यवस्था बदल्छु कि जेल जान्छु कि म मर्छु भनेर म काठमाडौँ आएको. म मर्नलाई आएको, म जेल जानलाई आएको. आई हिसाबले सुन्दा पनि हुन्छ, सम्माननीय प्रधानमन्त्रीले सुन्दा पनि हुन्छ, विपक्षी दलका नेताहरूले सुन्दा पनि हुन्छ. अब मलाई यहाँ अहिले केही नपारे एउटा राष्ट्रिय गानको विषयमा मुद्दा हालेछन् अस्ति जनकपुरमा नि. जनकपुरमा मलाई बोलाए, मुख्य अतिथि बनाए, अब राष्ट्रिय गान सुरु हुन्छ भने उठेँ. राष्ट्रिय गानको तयारी गरेको श्रीमान गम्भीर नेपाली आए. मेरो के गल्ती? बजो धुन. मेरो के गल्ती? त्यहाँको आयोजक कमिटीलाई हाल्नु नि मुद्दा, मलाई किन हाल्नु? हो कि होइन? बजो अब. र त्यो के, त्यो राष्ट्रिय गान हिजो उनीहरूले सुने होइन? हरेक दिन प्रचण्डहरूले स्कुलमा गएको होइन राष्ट्रिय गान स्कुलमा क्लास लाग्नुभन्दा अगाडि? अनि त्यही राष्ट्रिय गानलाई त्यत्रो छिछिर दुरदुर गर्नुपर्छ? पर्छ. र गणतन्त्रमा अधिकार पनि त होला नि त. अब त्यस पछाडि हिजो लानमा फेरि कुरा आयो, राष्ट्रिय गानै नबजाउने. अब पाइन्छ नि त राष्ट्रिय गान सुन्निन भन्दा पाइँदैन. अनि त्यहाँबाट चाहिँ गायत्री मन्त्र जपियो कि अब त्यसमा पनि मुद्दा हाल्दा हुन्छ नि त. राष्ट्रिय गान गाएन दुर्गा प्रसाईले, संविधानको उल्लङ्घन गर्यो. हो, संविधानको उल्लङ्घन गरेकै हो. चित्त बुझ्ने संविधानै छैन. हामीले गणतन्त्र ल्याउँदाखेरि यस्तो हुन्छ होला भनेर ल्याएको थियो. यिनीहरूलाई जबरजस्ती तिग्रे मूल होइन, तिग्रे अनि त्यहाँ के अरे त्यो उसको पाखुरामा टाटु भगा, 2-4 जना ल्याएर मैला कुटेर अनि त्यहाँबाट हामीलाई पनि तर्साएर खाना पल्केका रहेछ. गयो त्यो जमाना, अब गयो. क्लियर हुँदा हुन्छ. एउटै दुर्गा प्रसाई काफी भयो कि भएन 12 दललाई? यत्तिकै हल्लिएको छ. किन हल्लिएको यिनीहरू थाहा छ? तपाईँहरूले बुझ्ने भएको छैन. 240 वर्षको एउटा जग थियो नि पृथ्वीनारायण शाहले खनेर ल्याएको त्यतिखेर, एउटा जग थियो. त्यो जग त यिनीहरूले भत्काए तर अर्को बनाउन सकेनन्, त्यही भएर हल्लिएको. त्यही भएर खोइ छ, खोइ प्रचण्डसँग के भिजन छ, केपी ओलीसँग के भिजन छ? अघि भन्नु भने हाम्रो साथीले युवा नभएका देशमा रेल ल्याउने, दमकमा माथि खोलाका डिलमा लगेर टावर बनाइदिने 22 तलाको, अनि त्यहाँका उहाँका कार्यकर्ता झोलेले के भन्छन् थाहा छ? केपी बाले देखेको त्यो सपना भनेर हाले हुन्छ फेसबुकमा. अनि सही पनि एमाले, मै पनि एमाले भनेर केही पत्रिकाहरू कुदिया छन् पत्रकारहरू. आमामामामा, यस्तो कुदिया छन् नि साथीहरूले थाहा पाउँछ. पानी नभएका चाहिँ देशमा पानी त छ, समुद्र नभएका देशमा ल्याएर जहाज पुऱ्याइदिने, जहाजको अफिस खोलेर सालको 7 अरब तलब भएको छ
हेर्नुहोस् तपाईँलाई म रेलको कहानी भन्ने जज्जे तपाईँहरू बुझ्नु भएको छैन. रेल भनेको कुरो हो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 18 खर्ब रुपियाँ चाहिने रहेछ अहिले पटरी बनाउनलाई. सालको 7 अरब छुट्याउँदो रहेछ. यो हिसाब किताबले सालको 7 अरबले त नि 200 वर्ष लाग्ने रहेछ रेल लिएर आउनलाई. अनि 200 वर्ष यहाँ त अब 30 वर्ष पछाडि आकाशमा उड्ने जहाज हराएर हाइपर लुपबाट मान्छे अमेरिका जान खोज्ने उहाँ दुबईबाट उहाँ भइसक्यो. 200 वर्ष पछाडि रेल ल्याउने कुरो गर्दैछन् केपी ओलीहरू. अनि त्यसका पछाडि हिँडेका छन् भडवानी. अनि हेलो कहाँ हुनुहुन्छ आउनुहोस् न यहाँ ब्रिजमा बसौँ. बानी बिग्रियो झोलेहरूको बिग्रियो बानी. पाहाडमा कोदो खान पाउँदैन थिए यहाँ आएर 5 स्टार होटलमा बर्गर पिज्जा खाने अर्कालाई लुट्ने बानी भएर यिनीहरूलाई जहाँ देखो त्यहाँ घोप्टो पारेर लात्ता ल्याउन हुन्छ है साथी हो. जहाँ देखो त्यहाँ घोप्टो पारेर लात्ता ल्याउन हुन्छ. केही फरक पर्दैन यो अपराधीहरूलाई लात्ता ल्याउँदाखेरि. यस्तो पनि अपराधी हुन्छ चेलीबेटी ल यता आउँछ यहाँ आउनुहोस् ल आउनुहोस् यता आउनुहोस् न. केपी ओलीले यहाँ आउनुहोस् न आमा. केपी ओलीको श्रीमती राधिका साक्यलाई सम्झिन्छु. राधिका साक्य राति सुतेका बेलामा नि उहाँहरू तपाईँहरूलाई हिजो बेलुका गरेको होइन उनीहरूले होइन. राधिका साक्य सम्झिनुहोस् केपी ओलीज्यू मेरो हजुरबुवा तपाईँ के गर्नुहुन्छ उहाँ जस्तो मान्छेलाई त्यसो गर्दा. तपाईँको नेतृत्वको युवा सङ्घले नि उहाँहरूलाई ला तान होइन. उहाँको घर सकियो पार सकियो सुकुम्बासी हुनुभयो. कम्युनिस्टका देशमा न्याय माग्न आउँदा के भयो भन्दाखेरि लात खानुभयो होइन. केपी ओलीबाटै पाउनुभयो गयो यिनको कम्युनिस्टको सिद्धान्त. अब कसरी जानुहुन्छ हजुरबुवा गाउँमा कसरी जानुहुन्छ. झापामा मुख देखाउन सक्छन् उहाँको त झापा मेची अञ्चल झापा त बेन. मलाई नसोधी नजाँदा हुन्छ केपी ओलीले. पर्मिसन पुलिससँग लिएर हुँदैन मसँग. अब महेश बस्नु त भक्तपुर छिर्न पनि मसँग पर्मिसन लिने म मनाइन्छु. यो मैले मजाक गरेको होइन. म दुर्गा माताको भक्त हुँ जे बोल्छु त्यो गर्छु. म मर्न आएको लाउ मार मार्न पाउँछौ नि. मलाई पटक पटक पागल भन्थ्यो त्यो राई. हिजो बेलुका बेलुका आफै पागल भएर गएको होइन के त्यहाँ महिलालाई बलात्कार गर्न खोजेछ त्यसलाई पक्रेर ल्याउनुपर्छ कि पर्दैन. के हेर्दैछन् आज महिला आएको महिला आयोग कर्मी महिला आयो कि के भन्छन् के हेरेर बसेका छन्. महिला अधिकार कर्मी मानव अधिकारवादी के हेरेर बसेका छ. पुलिस प्रशासन के हेरेर बसेका छ. यिनीहरूलाई यदि पक्रेर ल्याएर ठेगान लाउँछ भने लाउँछ. लाउँदैन भने तपाईँहरूले के गर्नुहुन्छ भन्नुहोस् त. माइती नेपाल कहाँ गए दिदी हाम्रै कोइराला दिदी कहाँ छिन्. त्यस कारणले गर्दाखेरि तपाईँलाई मैले भने नि हजुरबुवा तपाईँलाई शुभकामना छ. जाने बेलामा ल्याउने बेलामा पनि राम्रोसँगले ल्याइयो. अब जाने बेलामा पनि तपाईँलाई शुभकामना छ हजुरबुवालाई. यहाँ हेर्नुहोस् यो अनुहार हेर्नुहोस् यो अनुहार हेर्नुहोस् यो अनुहारले के खोजिरहेको छ. घर पनि छैन जग्गा पनि छैन श्रीमान पनि छैन. म सुकुम्बासी भएँ बाबा भनेर चाहिँ रोएर आज काठमाडौँ आएको छ. मैले यिनीहरूको प्रधानमन्त्रीमा आएको होइन मैले यिनीहरूको देशमा आएको होइन. बाबा यिनीहरूलाई न्याय देऊ न न्याय देऊ. सुकुम्बासी नमनाऊ. मैले अरू के मागेँ यिनीहरूसँग. ल दुर्गा प्रसाद तैँले धेर मागिस् भनेर चाहिँ मलाई एफिलिएसन दिन्छु भन्दै थिएँ दिनु पर्दैन. मेरो ऋणको कुरा गर्दै थिएँ मलाई लोभ्याउनु पर्दैन. मेरो ऋणको विषयमा कुनै झोलेले बोल्नु पर्दैन. मैले तिर्न सकिनँ भने मेरो सम्पत्ति लिलाम गरेर लैजाओस् पाउँछ पाउँछ कुरो बुझ्यो होइन. तर यिनलाई त कमसेकम न्याय देऊ.